अहिले म सिधै क्याबमा छु यसलाई किङ सोलोमन क्वाइरी अहिले सिधै क्याब के बन्द छ यो टिकट घर हो सिधा केपमा हामी प्रवेश गरिसकेका छौँ आउनुहोस् ल हामी सबै छौँ भिडियो भइरहेछ ल यो तपाईँलाई फोटो खिच्नु मन लागेन यहाँ थिच्दा हुन्छ कि यता आउनुहोस् त मैले ठाउँको बारे बताउँछु कम हेलो आउनुहोस् मैले ठाउँको बारे बताउँछु अनि जुन हामी यो गुफामा